नमस्कार साथीहरू, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल ब्रिलियन्ट लोक्सो हेल्परमा। तपाईँहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नु होला। आज मैले शिक्षक सेवा आयोग सम्बन्धी विविध महत्त्वपूर्ण 100 प्रश्न उत्तर लिएर आएको छु। इक्जामको लागि महत्त्वपूर्ण पनि हुन सक्छन्, त्यसैले अन्तिमसम्म हेर्न नभुल्नु होला। र अब लागौँ प्रश्नहरूतर्फ। नेपालको संविधान बमोजिम माध्यमिक तहको विद्यालय व्यवस्थापन गर्ने एकल अधिकार कुन तहलाई दिइएको छ? स्थानीय तहलाई। विद्यालयमा गरिने सामाजिक परीक्षण के हो? सम्पूर्ण व्यवस्थापन परीक्षण। विद्यालयको दृष्टिमा प्रमुख स्रोत के हो? विद्यार्थी। जिल्ला शिक्षा योजनाको कुन भागमा कार्यक्रम कार्यान्वयनको योजना समावेश गरिन्छ? भाग 7 गाउँ शिक्षा योजनाको उद्देश्य के हो? पहुँच सुनिश्चित गर्नु। व्यवस्थापनको कुन सिद्धान्तले एउटै अधिकारीबाट मात्र कर्मचारीले निर्देशन प्राप्त गर्नुपर्दछ भन्दछन्? आदेशको एकात्मकता। विद्यार्थीहरूको आत्म अभियान र आत्मसम्मान बढाउन दैनिक पाठ योजनामा समावेश गरिने उद्देश्य कस्तो हुनुपर्दछ? विशिष्ट अवलोकन योग्य र मापन योग्य हुनुपर्छ। एउटै कक्षामा भर्ना भएका विविध भाषाभाषी विद्यार्थीहरूका आवश्यकतालाई कसरी सम्बोधन गर्नुपर्दछ? बहुभाषिक शिक्षा मार्फत। हालसालै विद्यालयमा सुरुवात गरिएको योजना कुन हो? शिक्षण सुधार योजना। कुनै पेसा छान्ने, त्यसको लागि तयारी गर्ने, प्रवेश गर्ने र प्रगति गर्ने प्रक्रियालाई के भनिन्छ? व्यावसायिक मार्गदर्शन। कुन प्रकारको समूहमा सहभागी भए नजान्ने विद्यार्थीले पनि सिक्ने मौका पाउँछन्? मिश्रित समूह। विद्यार्थी एक पुस्तक हो जसको पाना शिक्षकले पढ्नुपर्छ, यो भनाइ कसको हो? रुसो। 15 उमेरसम्म बालकमा सामान्यतया कति प्रतिशत परिपक्वता प्राप्त हुन्छ? 90%। श्रम ऐन 2048 कति वर्ष नपुगेका बालबालिकाहरूलाई श्रममा लगाउन निषेध गरेको छ? 14। बहुपाठ्यपुस्तकको अभ्यासबाट शिक्षकलाई कुन पक्षमा सहयोग पुग्दछ? पाठ योजना निर्माण गर्न। साधारण संस्कृति तथा वेद विद्याश्रममा अध्ययन गराउने कुन विषयको विषयवस्तुमा समानता छैन? अङ्ग्रेजी। पाठ्यक्रममा आधारित शिक्षणले कुन पक्षलाई ध्यान दिँदैन? पाठ्यपुस्तक। विपद प्रभावितहरूलाई अस्थायी वा स्थायी रूपमा राखेर दीर्घकालीन रूपमा सुरक्षित स्थानमा बसोबास गराउने कार्यलाई के भनिन्छ? पुनस्थापना। राज्यको निश्चित भूभागमा बस्न सबै व्यक्तिहरू नागरिक हुन सक्दैनन् भन्ने भनाइ कसको हो? अरस्तु। अनुशासन तथा सकारात्मक सोच अन्तर्गत के पर्दछ? आफ्नो दैनिक कार्य उचित व्यवस्थापन गर्नु। लैङ्गिक समानता भनेको के हो? यो एक साधन हो। मानव अधिकारको विश्वव्यापी घोषणामा कतिवटा धाराहरू रहेका छन्? 30। शिक्षक पदमा बढुवा हुनका लागि नोकरी अवधिको ज्येष्ठता बापत अधिकतम कति अङ्क छुट्याइएको छ? 35। शिक्षकका हरेक सक्षमताका क्षेत्रमा कति भागमा विभाजन गरिएको छ? 3। कहिलेदेखि प्राथमिक तहको शिक्षकको लागि न्यूनतम शैक्षिक योग्यता प्रवीणता तह वा सोसरह उत्तीर्ण गरेको हुनपर्ने व्यवस्था गरियो? विषम 2068 श्रावण 1। विद्यालय सुधार योजनाले मुख्यतया के कुरालाई आत्मसात गर्दछ? परिवर्तनलाई। नेपालमा विद्यालय तहमा विद्यार्थी मूल्याङ्कन सम्बन्धी मुख्य समस्या के हो? विद्यार्थी मूल्याङ्कनमा स्तरीय परीक्षा नहुनु। निर्णयात्मक मूल्याङ्कनमा बारम्बार प्रयोग हुने साधन के हो? परीक्षा। विद्यार्थीहरूको कार्यकुशलताको परिमाणात्मक वर्णनलाई के भनिन्छ? मापन। सिकाइको व्यवहारवादी सिद्धान्तको मुख्य स्रोत के हो? अनुभववाद। सामान्यकरणको परिप्रेक्ष्यमा गुणात्मक अनुसन्धानको सामान्यकरण क्षमता न्यून हुनुको प्रमुख कारण के होला? तथ्याङ्कको कम प्रयोग हुनु। विभिन्न विषयमा गरिने अवलोकन पद्धति कुन विधिमा आधारित हुन्छ? निगमन विधि। आधारभूत अनुसन्धान कस्तो वातावरण र परीक्षणमा आधारित हुन्छ?
नियन्त्रित वातावरण अन्तर्गत प्रयोगशाला परीक्षण, नयाँ शैली ढाँचामा निरन्तर मूल्याङ्कन प्रणाली कहिलेदेखि सुरु भयो, विषम 2063 सालदेखि, कुन प्रकारको प्रश्नमा अङ्क बढी विश्वसनीयता हुन्छ, बहुवैकल्पिक प्रश्नमा, कुनै परीक्षामा प्रश्नका नमुनाहरू अत्याधिक छन् भने त्यस्तो परीक्षाको गुणलाई के भनिन्छ, पर्याप्त गुण, शिक्षक सबैको मिलनसार पक्षपात रहित हुनुपर्दछ, यो भनाइ शिक्षकमा हुनुपर्ने कुन गुणसँग सम्बन्धित छ, सामाजिक गुण, शिक्षकको पेसागत विकास टिपिडीको मोड्युललाई कति भागमा बाँडिएको छ, 3 भागमा, शिक्षक पेसाको लागि शिक्षकमा हुनुपर्ने व्यावसायिक गुण कुन हो, मनोविज्ञान ज्ञान, विद्यालय तहको शैक्षिक प्रमाणपत्र विदेशी बोर्डको भई नेपालमा त्यसको समकक्षता कसले निर्धारण गर्छ, पाठ्यक्रम विकास केन्द्रले, रेडियो नेपालबाट शिक्षाका लागि कार्यक्रम कहिलेबाट प्रसारण गर्न थालिएको हो, सन् 1980 कुनै कुरा ढिलो बुझ्ने चाँडै बिर्सिने कस्तो गुण हो, बौद्धिक अपाङ्गता, चिन्तन गर्न सक्नु नै शिक्षाको मुख्य उद्देश्य हो, यो भनाइ कसको, जोन डिवे, बहुपुस्तकको दुर्लभ पक्ष कुन हो, विषयगत दुविधा उत्पन्न हुनु, कुन व्यवस्थापनविदको नाम कर्मचारी तन्त्रको सिद्धान्तसँग सम्बन्धित छ, म्याक्स वेबर, समय अवधिका आधारमा योजनालाई सामान्यतया कति भागमा विभाजन गरिन्छ, 3 भागमा, कक्षा 9-12 सञ्चालित विद्यालयमा न्यूनतम कतिजना शिक्षक रहनुपर्ने व्यवस्था छ, 8 जना, सामुदायिक विद्यालयको स्वीकृति रिक्त दरबन्दी पदपूर्ति गर्दा पिछडिएको क्षेत्रलाई कति प्रतिशत पद छुट्याउने प्रावधान छ, 4%, विद्यालयको काम कारवाहीको सामाजिक परीक्षण गर्ने समितिको अध्यक्ष को हुन्छ, शिक्षक अभिभावक सङ्घको अध्यक्ष, समुदायको सहभागिताबाट विद्यालय विकासमा सहयोग पुग्ने महत्त्वपूर्ण पक्ष कुन हो, आवश्यकताको पहिचान, शैक्षिक गुणस्तर अभिवृद्धिका लागि आवश्यक स्रोतको पहिचान सङ्कलन तथा परिचालन गर्दा प्रधानाध्यापकलाई सर्वप्रथम कुन पक्षलाई विचार गर्नुपर्दछ, विद्यालयको वर्तमान अवस्था, नेपालको संविधानको कति भागमा राज्यका नीतिहरू उल्लेख गरिएको छ, भाग 4 एक शैक्षिक सत्रमा विद्यालयले बढीमा कति दिनसम्म स्थानीय बिदा दिन सक्छ, 5 दिनसम्म, शिक्षा ऐनको 8 संशोधनले राष्ट्रिय परीक्षा बोर्डमा कतिजना पदाधिकारी रहने व्यवस्था गरेको छ, 13 जना, कुन श्रेणीको रिक्त शिक्षकको पदपूर्ति बढुवाबाट मात्रै हुने व्यवस्था छ, सबै तहको प्रथम र द्वितीय श्रेणीको पदमा, सामुदायिक विद्यालयको लागि स्थायी शिक्षकको छनौट गर्ने क्रममा लिइने प्रयोगात्मक परीक्षाको पूर्णाङ्क कति राखिएको छ, 25 अङ्कको, कार्य सम्बन्धन मूल्याङ्कनको आधारमा गरिने शिक्षक बढुवामा सुपरिवेक्षकले दिन सक्ने अधिकतम अङ्क कति हो, 8 अङ्क, संस्थागत विद्यालयले कुल विद्यार्थी सङ्ख्याको कति प्रतिशत नघटाई गरिब अपाङ्ग महिला दलित र जनजाति विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउनुपर्ने व्यवस्था गरेको छ, 10%, UNGEIको पूरा रूप के हो, युनाइटेड नेसन गर्ल्स एजुकेसन इनिसिएटिभ, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 निर्धारित विद्यालय शिक्षाको संरचना कुन हो, 3+4+3, शिक्षक नियमावली अनुसार प्राथमिक विद्यालयको कक्षागत क्षेत्रफल कति वर्ग मिटरभन्दा कम हुने व्यवस्था छ, 0.75 वर्ग मिटर, नेपालमा सर्वप्रथम कुन राणा प्रधानमन्त्रीले प्राथमिक शिक्षालाई व्यापक बनाउने घोषणा गरेका थिए, देव शमशेर, वार्षिक कार्यतालिका तयार पार्ने प्रमुख दायित्व कसको हो, प्रधानाध्यापकको, स्थानीय सरकार सञ्चालन ऐन 2074 स्थानीय तहमा शिक्षा सम्बन्धी कतिवटा अधिकार प्रत्यायोजित गरेको छ, 23, शिक्षकको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्घको गठन विद्यालयमा कसले गर्दछ, विद्यालय व्यवस्थापन समितिले,
शिक्षक सेवा आयोगबाट लिइने प्रतियोगितात्मक परीक्षाका लागि अन्तर्वार्ताको पूर्णाङ्क कति हुन्छ? 25 अङ्क। सार्वजनिक शैक्षिक गुठीको रूपमा सञ्चालित विद्यालयले उत्तराधिकारी तोक्दा कुन निकायबाट स्वीकृति लिनुपर्ने व्यवस्था छ? शिक्षा मन्त्रालयबाट। शिक्षक सेवा आयोगका अध्यक्ष को विधा कसले स्वीकृत गर्ने व्यवस्था छ? अध्यक्ष आफैले स्वीकृत गर्नुपर्ने। खुल्ला तथा दूर शिक्षा नीति 2063 मुख्य नीतिहरू कतिवटा निर्धारण गरिएका छन्? 4। महिलाको हक नेपालको अन्तरिम संविधान 2063 धारा कतिमा व्यवस्था गरिएको छ? धारा 22। शिक्षक सेवा आयोगका सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? 5। संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार महासन्धिले सुनिश्चित गरेको बाल अधिकारको पक्ष कुन हो? बाल संरक्षण। नेपालमा प्राथमिक तहका लागि प्रभावकारी मानिएको शैक्षणिक अवस्था कुन हो? बहुकक्षा शिक्षण। नेपाल सरकारले विद्यालय शिक्षाको कुन कक्षासम्म निरन्तर मूल्याङ्कन प्रणाली लागू गर्ने नीति कार्यान्वयनमा ल्याएको छ? 7। नेपालमा सैनिक स्कुलको स्थापना कुन राणा प्रधानमन्त्रीले गरेका हुन्? जुद्ध शमशेरले। सार्क राष्ट्रहरूमध्ये पाकिस्तानमा विद्यालय तहको शिक्षालाई कति तहमा बाँडिएको छ? 5। श्रेष्ठ पाठशालाको पाठ्यक्रममा कुन विषयको थप गरी 3 पासेबाट 4 पासे बनाइएको थियो? औँठा। युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्षहरू कतिवटा रहेका छन्? 5। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो? विषम 2066 7/13। नेपालमा नयाँ शिक्षा योजना कहिलेदेखि लागू भएको हो? विषम 2028 7/15। नेपालमा एसएलसी बोर्ड गठन हुँदा कतिवटा हाई स्कुल थिए? 2। नेपालमा जयतु संस्कृतमको आन्दोलन कहिलेदेखि सुरु भएको हो? विषम 2004। नेपालभरमा सबै आधार स्कुलहरू कहिलेदेखि अङ्ग्रेजी स्कुलमा परिणत भएका थिए? विषम 2012। चिकित्सा शास्त्र विज्ञान राष्ट्रिय प्रतिष्ठानको स्थापना कहिले भएको हो? विषम 2059। राणाकालमा प्रशासकीय जनशक्ति उत्पादन गर्ने निकाय कुन थियो? श्रेष्ठ पाठशाला। अनौपचारिक प्रौढ विद्यालयमा प्राथमिक शिक्षा कति वर्षमा पुरा गर्ने गरी व्यवस्थापन गरिएको छ? 3। प्रत्येक निर्वाचन क्षेत्रमा सामुदायिक अध्ययन केन्द्र खोल्ने नीति सर्वप्रथम कुन परियोजनाले लिएको हो? सेती परियोजना। सन् 2015 गरिएको विद्यार्थी राष्ट्रिय उपलब्धि परीक्षणले 5 गणित विषयको सिकाइ उपलब्धि कति रहेको पाइएको छ? 48%। राष्ट्रिय पाठ्यक्रम प्रारूपले पाठ्य पुस्तक सम्बन्धी स्पष्ट नीतिगत व्यवस्थाका लागि कस्तो नीति बनाउने उल्लेख गरेको छ? राष्ट्रिय पुस्तक नीति। शिक्षाको इस्तिहारमा जम्मा कति दफा थिए? 42 दफा थिए। नेपालमा प्रजातन्त्रको प्राप्ति अर्थात् विषम 2007 कतिवटा प्राथमिक विद्यालय थिए? 321। अपाङ्गता भएका व्यक्तिहरूका लागि समावेशी शिक्षा नीति 2073 नेपाल सरकार मन्त्री परिषद सामाजिक समितिको कुन मितिमा स्वीकृत भएको हो? 2073 9/26। श्रीलङ्कामा प्राथमिक तहलाई कतिवटा मुख्य चरणमा वर्गीकरण गरिएको छ? 3। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको पेसागत विकास तालिम बापत प्रथम श्रेणी ल्याएकमा कति अङ्क पाउने व्यवस्था छ? 3। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 कति प्रकारका विद्यालयको व्यवस्था गर्ने सुझाव दिएको थियो? 3। नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षा कति कक्षादेखि सुरु भएको हो? 9। सामुदायिक विकास उत्पादन वृद्धि र सांस्कृतिक संरक्षण तथा निरन्तर शिक्षा लागि कसलाई परिचालन गर्ने कुरा अनौपचारिक शिक्षा नीतिले उल्लेख गरेको छ? सामुदायिक अध्ययन केन्द्र। विद्यालयको प्रधानाध्यापकले एकपटकमा कति दिनमा नबढाई
पर्व र भैपरि बिदा आफैले लिन सक्छ। 3 दिन। नेपालमा वर्तमान संविधान अनुसार प्रत्येक नागरिकलाई कतिवटा स्वतन्त्रताको हकको व्यवस्था रहेको छ? 6 वटा। नेता जन्मन्छन् तर बनाउँदैन भन्ने भनाइ कुन सिद्धान्तसँग सम्बन्धित छ? गुणमूलक। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया भिडियोको बारेमा केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस्तै यस्तै नयाँ अनि ज्ञानमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।